वेलकम बैक गाइस। आज को भाग में हमी इंट्री लेवल कैमरा र त्यसको फीचर र प्राइस त्यस्तै सेमी प्रोफेशनल कैमरा र त्यसको फीचर प्राइस को बारे में हमी कुरा गर्ने छौं भने अर्को भिडियो में हमी प्रोफेशनल कैमरा त्यसको फीचर र प्राइस र मिररलेस कैमरा त्यसको फीचर र प्राइस को बारे में कुरा गर्ने छौं। फर्स्ट इंट्री लेवल कैमरा छ क्यानन को जिसमें चाहिँ T100 भनेर हामी चिन्छौं, यूएस रिवेल T100 र यसलाई इंटरनेशनल रूप में चाहिँ क्यानन को US 3000D भनिन्छ भने चाइनातिर 4000D पनि भनिन्छ यसलाई। र यो चाहिँ 2018 को फेब्रुअरी ताका मार्केट में आएको थियो र यसको चाहिँ मेन की फीचर को रूप में हेर्नु पर्दाखेरि यसले 1080p 30 फ्रेमसम्म खिच्न सक्छ भने 720p 60 फ्रेम पर सेकेन्डसम्म खिच्न सक्दछ र यसमा 9 अटो फोकस पोइन्ट छन् र यसले एकचोटि कन्टिन्यु रूप में फोटो खिच्नु पर्दा 3 फोटो खिच्न सक्दछ र यसको नेपाली मार्केट में यसको एक्ज्याक्ट प्राइस चाहिँ हामीले 51800 किन्न सक्छौँ विदाउट ब्याट र ब्याट तिरेर किन्नु पर्दा त्यसपछि ब्याट लाग्छ। त्यस्तै मसँग अर्को इन्ट्री लेभलको क्यामेरा छ, यसलाई हामी चाहिँ इन्ट्री लेभलको क्यामेरा भन्छौँ। त्यो चाहिँ 1500D एकदमै चर्चित क्यामेरा हो 1500D, कहीँ कहीँ यसलाई चाहिँ 2000D भनेर पनि चिनिन्छ भने अमेरिकातिर चाहिँ यसलाई रिवेल T7 भनेर चिनिन्छ। 2018 को फेब्रुअरी ताका नै मार्केटमा आएको क्यामेरा चाहिँ T100 भन्दा अलिकता कुरा फरक के छ भने यसमा चाहिँ 24 मेगापिक्सल बनाएको छ, मेगापिक्सल बम गरेर। र यसको के फिचर सम्पूर्ण एउटै नै छ, जस्तो अटो फोकस पोइन्ट 9 छ, 1 सेकेन्डमा चाहिँ 3 फोटो क्याप्चर गर्न सक्छ। त्यस्तै गरी 1080p 30 फ्रेम पर सेकेन्डसम्म खिच्न सक्छ भने 720p 60 फ्रेम पर सेकेन्डसम्म खिच्न सक्छ। सबै कुरा उस्तै छ र यसमा चाहिँ अब 18 24 मेगापिक्सल बनाइसकेपछि पैसा पनि अलिकति धेरै फरक छ यसमा। यसलाई चाहिँ हामी 67000 र 68000 को बिचमा पाउँछौँ, मेबी 67500 चाहिँ हामीले यो क्यामेरा नेपालमा किन्न सक्छौँ विदाउट ब्याट र त्यसमा ब्याट लाग्छ। त्यस्तै मसँग अर्को एकदमै पपुलर क्यामेरा छ जसलाई चाहिँ अमेरिकामा युएस रिवेल T7i भनिन्छ, जापानमा चाहिँ युएस किस 9i भनिन्छ भने इन्टरनेसनल रूपमा 800D भनेर चिन्छ। 2017 को फेब्रुअरी ताका मार्केटमा आएको यो क्यामेरा डिजिक 7 इमेज प्रोसेसरमा छ भने यो चाहिँ 24 मेगापिक्सलको क्यामेरा हो। यसले भिडियो 1080p 60-50 फ्रेम पर सेकेन्डसम्म खिच्न सक्छ, एचडिआर भिडियो खिच्न त्यस्तै पानारोमा भिडियो खिच्न सक्छ भने यसमा चाहिँ हामीले कन्टिन्यू फोटो खिच्नु पर्दाखेरि 6 फ्रेम पर सेकेन्ड फोटो खिच्न सक्छौँ। र यसको चाहिँ नेपाली मार्केटमा प्राइस 67000 जति पर्छ, त्यो पछि ब्याट लाग्छ भने यसले एकचोटि फुल चार्ज गरिसकेपछि हामी 600 फोटो खिच्न सक्छौँ। अर्को क्यामेराको कुरा गरौँ, युएस रिवेल SL3 भनेर अमेरिकातिर चिनिन्छ भने अस्ट्रेलियामा 200D मार्क 2 भनिन्छ र इन्टरनेसनल रूपमा 250D भनेर चिनिने क्याननको क्यामेरा 2019 सुरुवाततिर आएर एकदमै पपुलर भएको क्याननको क्यामेरा हो। यसबाट हामीले 4K रेकर्ड गर्न सक्छौँ 30 फ्रेम पर सेकेन्डमा भने 60 फ्रेम पर सेकेन्डसम्म 1080p र 720p भिडियो खिच्न सकिन्छ। एकचोटि फुल चार्ज गरिसकेपछि 1050 फोटो खिच्न सकिन्छ भने यसले चाहिँ 1 सेकेन्डमा ब्रस सट गर्दा 5 फ्रेम पर सेकेन्ड फोटो क्याप्चर गर्न सक्छ र नेपाली मार्केटमा यसलाई चाहिँ 64500 जति मात्रै पर्छ। त्यस्तै युएस रिवेल SL3मा हामीले पाउने भनेको ड्युअल पिक्सल अटो फोकस पोइन्ट पाउँछौँ। यो चाहिँ इन्ट्री लेभल क्यामेरामा सबैभन्दा फर्स्ट इन्ट्री लेभल क्यामेरा हो क्याननको एडभान्स फोकस सिस्टम भएको र यो चाहिँ डिजिक 8 इमेज प्रोसेसरमा भएको कारणले गर्दाखेरि फोटो भिडियो पनि अलिकति राम्रो यसमा आउँछ र यो चाहिँ सबैभन्दा इन्ट्री लेभलको क्यामेरामा मोस्ट रिकमेन्डेड क्यामेरा हो र मैले पनि रिकमेन्ड गर्नु पर्दाखेरि SL3 नै लिनु भनेर चाहिँ रिकमेन्ड गर्छु। त्यसपछि अब जाउँ हामी सेमी प्रोफेसनल क्यामेरामा। सेमी प्रोफेसनल क्यामेरा भन्ने बित्तिकै फर्स्टमा आउँछ हामीसँग 7070, यसलाई चाहिँ मैले सेमी प्रोफेसनल क्यामेराको क्याटेगोरीमा राखेको छु। यो चाहिँ एउटा 24.2 मेगापिक्सलको क्यामेरा हो जसमा आर्टिकुलेटिङ स्क्रिन छ, हामी स्क्रिन रोटेट गर्न त सकि नै हाल्छौँ, इनबिल्ट फ्ल्यास पनि छ, त्यो पनि यसको की फिचर भयो, मेटल माउन्ट छ, त्यो पनि एउटा यसको फिचरको रूपमा हेर्न सकिन्छ भने यसमा चाहिँ ड्युअल पिक्सल अटो फोकस सिस्टम छ, 45 क्रस टाइपका अटो फोकस पोइन्टहरू छन् र यसले 60 फ्रेम पर सेकेन्डसम्म 1080p खिच्न सक्छ भने 60 फ्रेम पर सेकेन्डसम्म 720p पनि खिच्न सक्दछ र यसले चाहिँ एकचोटि फुल चार्ज गरिसकेपछि 600 फोटो खिच्न सक्दछ भने केही बेरको अथवा केही घन्टाको भिडियो रेकर्ड गर्न सक्दछ र यसलाई चाहिँ नेपाली मार्केटमा 1,06,000 पर्छ यसको नेपाली मार्केटमा प्राइस चाहिँ। त्यस्तै मसँग अर्को क्यामेरा पनि छ क्याननको 80D, यसलाई मैले सेमी प्रोफेसनल क्यामेराको रूपमा राखेको छु र यो चाहिँ फेब्रुअरी 2016 मार्केटमा आएको थियो, तपाईँ हाम्रो बिचमा एकदमै पपुलर क्यामेरा हो क्याननको 80D। 24.2 मेगापिक्सलमा उपलब्ध यो क्यामेरा, 45 क्रस टाइपका फोकस पोइन्टहरू छन्, ड्युअल पिक्सल अटो फोकस सिस्टममा छ, यसले कन्टिन्यू फोटो खिच्नु पर्दा 7 फ्रेम पर सेकेन्डसम्म फोटो खिच्न सक्छ भने यसमा NFC र वाइफाई र ब्लुटुथ दुवै पाउन सकिन्छ। यसले एकचोटि फुल चार्ज गरिसकेपछि हामी 960
फोटो खिच्न सक्छौँ भने अनफर्चुनेटली यसमा चाहिँ 4K रेकर्ड हामी गर्न सक्दैनौँ। 1080p सिक्सटी फ्रेम पर सेकेन्ड, त्यस्तै 720p सिक्सटी फ्रेम पर सेकेन्डसम्म खिच्न सकिन्छ र यसमा चाहिँ टाइम ल्याप्स मुभी रेकर्डिङ मोडहरू पनि छन्। र यसमा अर्को कुरा के छ भने एकदमै हामीले ध्यान दिनुपर्ने कुराहरू भिडियोग्राफीमा भिडियो खिच्ने मानिसहरूका लागि माइक पोर्ट त यसै छँदैछ, त्यो बाहेक यसमा हेडफोन पोर्ट पनि देख्न सकिन्छ जसबाट चाहिँ अडियो मोनिटरिङ राम्रोसँग गर्न सकिन्छ। र नेपाली मार्केटमा यसको प्राइस भनेको 119,000 जति छ। र मसँग सेमी प्रोफेसनल क्यामेराको अन्तिम लिस्टमा रहेको छ क्यानोनको 90D। अगस्त 2019 मार्केटमा आएको क्यानोनको 90D एकदमै चर्चित क्यामेरा हो। यसले चाहिँ 4K रेकर्ड गर्न सकिन्छ, हामी 30 फ्रेम पर सेकेन्डसम्म 4K रेकर्ड गर्न सक्छौँ भने 120 फ्रेम पर सेकेन्डसम्म 1080p भिडियो रेकर्ड गर्न सकिन्छ। त्यस्तै 45 क्रस टाइपका फोकस पोइन्टहरू छन्, ड्युअल पिक्सल अटो कस्तो छँदैछ, वेदरसिल छँदैछ भने यसले एकचोटि फुल चार्ज गरिसकेपछि हामी 1300 फोटो खिच्न सक्छौँ। र नेपाली मार्केटमा विथ भ्याट यसको चाहिँ प्राइस 155,000 छ। अब यसको चाहिँ विदाउट भ्याटको मैले रेट नपाएको भएर विदाउट भ्याट नभनिकन भ्याटसहितको रेट भनेको छु। 155,000 चाहिँ हामी यसलाई भ्याट तिरेर मार्केटबाट लिन सक्छौँ। र इजिली रिकमेन्ड गर्नुपर्दाखेरि सेमी प्रोफेसनल रूपमा क्यामेरा लिनुपर्दाखेरि क्यानोनको नै क्यामेरा लिनुपर्दाखेरि 77D 80D भन्दा 90D नै लिनुहोला, किन भन्दा यसमा चाहिँ 4K रेकर्ड गर्न पनि सकिन्छ। 4K रेकर्ड अहिलेको एकदमै अत्यन्तै आवश्यक कुरा पनि हो 4K रेकर्ड। त्यस्तै 120 फ्रेम पर सेकेन्डसम्म त हुनु नै पर्छ 1080p खिच्छ भने सेमी प्रोफेसनल क्यामेरामा। यो दुईवटा कुरा भएको कारणले गर्दाखेरि 90D लिनुहोला। आजको भिडियोमा यति नै, र बाँकी कुरा प्रोफेसनल क्यामेरा र मिररलेस क्यामेराको प्राइसको भिडियो अर्को भिडियोमा सँगसँगै लिएर आउनेछु। सब्सक्राइब गर्न नबिर्सनु होला, सब्सक्राइब गरेर घन्टी बजाउनु होला। मैले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूकोमा आइपुग्नको लागि घन्टी बजाउनु भयो भने सबैभन्दा छिटो हुनेछ। त्यस्तै कमेन्ट गर्नुहोला कुनै क्यामेराको प्राइसहरू, तपाईँहरूलाई थाहा नभएको कुराहरू छ भने मलाई कमेन्ट गर्नुहोला, म खोजेर भने पनि त्यसको चाहिँ एन्सर दिने प्रयास गर्नेछु। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई बिदा माग्छु, धन्यवाद।